नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। उपसभामुख शिवमाया तुम्बा हाङफेले राजीनामा दिएकी छिन्। उनले राजीनामा दिएसँगै अब सभामुखको निर्वाचनको लागि बाटो खुल्ला भएको छ र संसदमै सम्बोधन गर्दै शिवमायाले राजीनामा दिइसकेपछि माघको 12 गते चुनाव गर्ने भनेर त्यसको कार्यतालिका पनि सार्वजनिक भएको छ। संसदमा सभामुख चयन गर्नको लागि जब सत्तारूढ दलले उम्मेदवार तय गर्छ त्यसपछि म बाटो खुल्ला गरिदिन्छु भनेर हप्ता दिन अगाडि नै शिवमाया तुम्बा हाङफेको भनाइ आइरहेको थियो। उनको यो भनाइ आइरहेको बेलामा कयौँ मानिसले प्रश्न गरेका थिए राजीनामा चाहिँ कति बेला गर्ने भनेर। तर त्यसको जवाब संसदमा राजीनामा दिइसकेपछि अलग्गै पत्रकार सम्मेलन गरेर उपसभामुख शिवमायाले दिएकी छिन्। उनले संसद सार्वभौम संस्था हो र त्यो सार्वभौम संस्थालाई नेतृत्वविहीन बनाउने मेरो चाहना थिएन, त्यसै कारणले नेतृत्व आउने पक्का भएपछि मैले बाटो खुल्ला गरेँ भनेर संस्थागत निर्णयको पक्षमा आफू रहेको कुरा उनले बताएका छिन्। यो बताइरहँदाखेरि अब संसदले नयाँ प्रमुख अर्थात् सभामुख पाउने कुरा त लगभग निश्चित भयो। तर यो निश्चित भइरहँदाखेरि जसरी 5 वर्षको लागि निर्वाचित भएको उपसभामुख पहिले नै त्यहाँबाट हट्नु पर्यो, यो कुरा त्यति निको मानिएको छैन। किन 2 वर्षमै उपसभामुखलाई हटाउनु पर्यो त? योग्य हुँदाहुँदै पनि उनलाई सभामुख बनाउनको लागि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वलाई किन सकस पर्यो त, अथवा उसलाई असह्य भयो त? यो साह्रै धेरै महत्त्वको विषय बनेको छ। त्यसैले आजको अङ्कमा उपसभामुखको राजीनामा त एउटा प्रकरण छँदै नै छ, तर उपसभामुखले राजीनामा दिँदा दिँदै पनि त्यसपछि उनले बोलेका 2-3 वटा यस्ता खालका शब्दहरू, यस्ता खालका वाक्यहरू छन् जसले सत्तारूढ दलको नेतृत्वलाई झस्काउनको लागि काफी रहेको छ। ती कुरा चाहिँ के गरेका छन्, यी कुराहरूको बारेमा कुराकानी गर्नेछु। सुरुवातमा चाहिँ उपसभामुखले संसदको बैठक प्रारम्भ गर्दै आफूले राजीनामा दिएको घोषणा गरेको कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ। निर्णय र सार्वजनिक जवाबदेताको बीचमा उचित सामञ्जस्यता हुनुपर्ने कुरा सबै सम्बन्धित पक्षनित पक्षले ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। दलबाट सिफारिस या निर्वाचित भएर प्राप्त हुने जिम्मेवारी भए तापनि संवैधानिक ओहदामा बसुन्जेल सम्बन्धित व्यक्ति दलको सम्बन्धबाट अलग रहेको हुन्छ। उक्त ओहदामा रहँदा ऊ दलको निर्देशनमा होइन, संविधान र कानुन प्रबन्ध अनुसार निर्देशित भएर क्रियाशील हुन्छ। मैले पनि यसै अनुसार नै इमान्दारीको साथ कर्तव्य पुरा गर्ने प्रयास गरेकी छु। तर कसैले पनि आफ्ना जराहरू बिर्सनुहुन्न, धरातल भुल्नुहुन्न र स्वतन्त्रतालाई निरपेक्ष रूपमा बुझ्नु हुँदैन भन्ने कुरामा पनि म सचेत छु। विभिन्न पक्षहरूका बिचमा यस अन्यलाई निकास दिन चलिरहेको छलफललाई मैले सूक्ष्म अध्ययन गरिरहेको छु। प्रतिनिधि सभामा बहुमत प्राप्त दलले आफ्नो तर्फबाट नेतृत्वको दावा गरेको अवस्था, हाम्रो प्रचलित संवैधानिक र कानुनी अवस्थाका आधारमा त्यसलाई कार्यान्वयनको लागि मैले सहजीकरण गर्नु आवश्यक भएको छ। यसै अनुसार मैले मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको बेहोरा सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। उपसभामुखको रूपमा विगत झन्डै 2 वर्षसम्म माननीय सदस्यहरूसँग बिताउन पाएको अवधि मेरो जीवनमा अविस्मरणीय र सुखद अवधिका रूपमा स्मृतिमा रहनेछ। एउटा महिला, त्यसमध्ये पनि एकल अवस्थामा रहेको र जनजाति पृष्ठभूमिबाट आएको म जस्तो व्यक्तिले जनताको सार्वभौम अधिकार अभ्यास गर्ने यस सर्वोच्च र गरिमामय अङ्गको नेतृत्व गर्न पाएको अवसरलाई अत्यन्तै महत्त्वपूर्ण अवसर ठानेकी छु। यसको श्रेय हाम्रो लोकतान्त्रिक प्रणाली र राजनैतिक दलहरूलाई जान्छ। समावेशी लोकतन्त्रका माध्यमबाट न्यायपूर्ण र समृद्ध समाज निर्माण गर्ने अभियानमा म भिन्न रूपमा अविचलित र विश्रान्त रूपमा क्रियाशील भइरहनेछु। मलाई कर्तव्य निर्वाहको सिलसिलामा
प्राप्त सहयोगका लागि माननीय सदस्यहरू र संसद सचिवालयका कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। यसरी उपसभामुखले राजीनामा दिइसकेपछि एउटा फरक खालको सन्नाटा संसदमा छाएको थियो। पाँच वर्षको लागि चुनिएको तर दुई वर्षमै राजीनामा दिनुपर्ने अवस्था विशिष्ट कारणले पर्यो भनेर उपसभामुखको भनाइरहेको छ। यसपछि उनले पत्रकार सम्मेलनको आयोजना गरिन्। पत्रकार सम्मेलनको आयोजनामा खास गरी भिडभाड नै थियो। पत्रकारहरूको उल्लेख्य सङ्ख्या पनि रहेको थियो। निकै खुलस्त, निकै प्रष्ट र उही अडानको साथ उपसभामुख त्यहाँनिर उपस्थित भएको देख्न सकिन्थ्यो। उनले त्यहाँनिर एउटा कुरा प्रष्ट बताएकी छिन्। उहिले किन सत्तारूढ दलले राजीनामा दिनुभन्दा पनि किन नछाडेको भनेर पत्रकारहरूले गरेको प्रश्नको उत्तर उनले आज दिएकी छिन्। यो उत्तर उनले बडा शानसँग र बडा संयमित ढङ्गबाट दिएको देखिन्छ। जस्तो संसद एउटा सार्वभौम संसद हो र त्यहाँ कुनै दलको व्हिप लागु हुँदैन, तर त्यो उपसभामुख र सभामुखलाई यस्तो व्हिप लाग्दैन भन्ने जान्दा जान्दै पनि सत्तारूढ दलले उपसभामुखलाई राजीनामा दिनको लागि किन आग्रह गर्यो त यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। उत्तर चाहिँ शिवमाया तुम्बा हाङ्पेले दिएकी छिन्। उपसभामुखलाई राजीनामा दिनुस् भनेर सत्तारूढ दलले या कुनै पनि दलले भन्न मिल्दैन थियो। त्यसै कारण मैले राजीनामा नदिएको भनेर उनले अहिले यो कुरा खुलस्त गरिदिएकी छिन्। सँगै उनले एउटा महत्त्वपूर्ण कुरा पनि बताएकी छिन् कि नेपालमा सामन्ती संस्था भनेको राज संस्थालाई त हटाइयो सङ्घर्षपूर्ण र सङ्घर्षकै बलिदानीकै मद्दतबाट, तर यो यस्तो खालको पितृसत्तात्मक व्यवस्था रहेछ जसलाई चाहिँ हटाउनको लागि निकै बल गर्नुपर्ने रहेछ भनेर त्यो कुरा पनि उनले बताएका छन्। साह्रै तितो मन गरेर, अमिलो मन गरेर यो बताइरहँदा अब मैले ट्र्याक चेन्ज गरेँ भनेर पनि उनले बताएका छन्। यो कुराको सङ्केत के हो, यो कुराको अर्थ के हो, यसले नेकपाको आन्तरिक राजनीतिमा कस्तो खालको प्रभाव र अर्थ राख्छ त्यो कुरा अब हामी प्रस्तुत गर्दैछौँ। म यस विषयमा बताउँ। बाजे मैले मारे, मेरो बाजे के थियो त भन्दाखेरि यो संस्थालाई प्रणालीगत रूपमा मैले अगाडि बढाउन सक्छु कि सक्दिनँ, मेरो बाजे यसमा थियो। व्यक्ति ठुलो कुरो होइन, मैले अघि भने म सभामुख हुन्छु हुन्न त्यो सेकेन्डरी पार्ट हो, तर यो संस्थालाई मैले संस्थागत रूपले दलीय आधार दलले जसरी एउटा अर्डर गर्छ त्यसबाट यो संस्थालाई मैले जोगाउन सक्छु कि सक्दिनँ, एउटै मात्रै मेरो चुनौती थियो, त्यसमा म सफल भएँ। यहाँले जस्तो प्रश्न गरे पनि म सफल भएँ। र अर्को कुरा, एउटा चिज मैले परीक्षण गर्न थियो नेपालको सन्दर्भमा, नेपालको सन्दर्भमा जुन पितृसत्ताको कुराहरू हामीले गरिरहेका छौँ, र मैले के भनिरहेको छु त भन्दाखेरि हाम्रो देशमा पितृसत्ता सोच मात्र होइन, यो संस्थागत रूपले अगाडि बढेको छ। संस्थागत रूपले अगाडि बढेको कारणले गर्दाखेरि एउटा दुईवटा व्यक्ति यसको उन्मूलनको निम्ति, यसको यसलाई चेन्ज गर्नको निम्ति लागेर हुन्न, यो मैले पटक पटक भन्दै गरेको। र अर्को कुरा, यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेरै फालिदिउँ त। मेरो एउटा लडाइँ, एउटा मैले लडाइँ भन्ने शब्द रोजेँ आज, मलाई यो शब्द एकदम मन परेको छ। किनभने प्रतिनिधि सभा एउटा संवैधानिक अङ्ग हो, दल संविधान अनुसार बनेको ऐन अन्तर्गत बसेर चल्ने एउटा दल हो। यो संस्था अर्थात् प्रतिनिधि सभा स्वतन्त्र ढङ्गले चल्ने, यसको आफ्नै क्षेत्राधिकार छ, आफ्नै अधिकार छ, आफ्नै ढङ्गले चल्ने संस्था हो। त्यसैले यी दुई फरक फरक संस्थालाई आफ्नो ढङ्गले चल्न पर्छ भन्ने मेरो अडान थियो। दलले, यहाँले सुन्नुभयो, धेरै प्रश्नकर्ता मेरा पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, दलले दिएको निर्देशन मान्नु भएन नि। आज भन्छु भने पर्खेको थिएँ तपाईँलाई, धेरै मैले भनेको थिइनँ, एक दिन तपाईँलाई मैले बताउँछु भनेर राखेको एउटा रिजर्भ कुरो यो थियो।
म उपसभामुख प्रतिनिधिसभाको दलको उपसभामुख होइन। मैले यो संस्थालाई संरक्षण गर्ने मेरो दायित्व हो नि, संविधानले दिएको अधिकार हो, त्यो अधिकार मैले प्रयोग गरेँ, जसको कारणले गर्दाखेरि दलले दिएको निर्देशन आग्रह भए थोरै विचार विमर्श गर्न सकिन्थ्यो। निर्देशन यो संस्थाको प्रमुखको हैसियतले अर्थात् प्रतिनिधि सभाको उपसभामुखको हैसियतले त्यो निर्देशनलाई मैले मानिनँ। यहाँले धेरै लेख्नुभयो, सही कुरा लेख्नुभएको थियो, तर हामी दलीय व्यवस्थामा अगाडि बढिएको सन्दर्भमा हामीले कहिलेकाहीँ तिनै दलसँग समन्वय सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले बिर्सेको छैन। त्यसैले समन्वय सहकार्य गर्दै अगाडि बढेकै थिएँ र आजको मितिसम्म तपाईँहरूको बिचमा धेरै प्रश्न तपाईँले दोहोऱ्याइ तेह्रै पनि मलाई प्रश्न गर्नुहुन्थ्यो, कहिले दिनुहुन्छ राजीनामा? हो त्यो दिन पर्खेर बस्नुभएको थियो, आज दिएँ, तपाईँले यही दिन पर्खिनु भएको थियो। तर तपाईँले यो दिन पर्खेको मलाई खुसी लागेको छ, किनकि एउटै क्षेत्रमा 5 वर्ष बिताउन परेन, म यसमै खुसी छु। मेरो लक्ष्य त अर्को छ नि, यो पनि एउटा महत्त्वपूर्ण लक्ष्य हो। जसले मलाई पार्टीले उम्मेदवार बनाएर पठायो यो ठाउँ पनि महत्त्वपूर्ण हो, यो ऐन कानुन निर्माण गर्ने ठाउँ हो, यसले आफ्नो स्वविवेकमा आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गर्छ। त्यसैले दलले दिएको निर्देशन मैले मानिनँ, आज यहाँलाई क्लियर यो गरौँ भनेर आजको दिन पर्खेर बसेको थिएँ मैले। र मैले अर्को पनि भनेको थिएँ, मैले अगाडि नै यदि पुसको 4 गतिभन्दा अगाडि जसरी नेकपाका नेताहरूले बोल्नु भएको थियो, उहाँहरूले भने बमोजिम मैले राजीनामा दिएको भए सायद यो इतिहासमा, संसदीय अभ्यासमा, संसदीय इतिहासमा सबभन्दा धेरै नेपाली जनताले मलाई औँला ठडाउने ठाउँ हुन्थ्यो। त्यो मैले हेरेँ नि त, नेपाली जनताहरूको भावना बुझ्न सक्छु मैले, जनताले के चाहन्छन् भन्ने मैले बुझेँ नि, जसको कारणले गर्दाखेरि आजको मितिसम्म मैले राजीनामा दिइनँ। राजीनामा नदिने मेरो एउटै मात्रै लक्ष्य थियो, यो संस्थालाई नेतृत्वविहीन बनाएर मैले छोडेर जान मिल्दैन, संविधानले त्यो भन्छ। यदि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले चाहेको भएदेखि शिवमाया तुम्बाहाङ फेलाई नै सभामुख पनि बनाउन सक्दथ्यो, तर उसले बनाउन चाहेन, बनाएन। अब अग्नि सापकोटालाई सभामुख बनाउनको लागि भनेर नेपाल कम्युनिस्ट पार्टी कम्मर कसेर लागिसकेको छ, सचिवालयको निर्णय भइसकेको छ र माघको 12 गते सभामुख चयन गर्नको लागि निर्वाचन गर्ने भनेर पनि तालिका पनि अब अगाडि बढिसकेको छ। त्यस्तो बेलामा जसरी उपसभामुख त्यहाँबाट बहिर्गमन हुनु पर्यो, त्यो कुराले नेपाल कम्युनिस्ट पार्टीको मन कति खिन्न भएको छ, उसलाई कति पोलेको छ, उसलाई कति अप्ठ्यारो परेको छ, वा यो विषयलाई उसले सामान्य र हल्का रूपमा लिएको छ, अथवा यसले राजनीतिक जीवनमा या एउटा सत्तारूढ दलमा कुनै असर नै पार्दैन, यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ उपसभामुख शिवमाया तुम्बाहाङफेले जसरी राजीनामा दिनु पर्यो, यो कुरा नेपाल कम्युनिस्ट पार्टीको लागि भोलिको दिनमा कति सकसपूर्ण बन्ला अथवा सामान्य बन्दै जानेछ भन्ने कुराको सन्दर्भलाई लिएर र कुराकानी त्यहीबाट प्रारम्भ हुन्छ। उपसभामुखले जसरी हट्नु पर्यो, यो कुरा नेपाल कम्युनिस्ट पार्टीभित्र बहसको विषय बन्छ कि बन्दैन, र आगामी दिनमा नेतृत्व चयन गर्दाखेरि र नेतृत्वको योग्यतालाई हेर्दाखेरि के कुरालाई ख्याल गरिन्छ होला, तेरो मेरो हेरिन्छ होला कि योग्यता क्षमता दक्षता हेरिन्छ होला कि अथवा गुट हेरिन्छ होला, त यो कुरा निकै महत्त्वपूर्ण कुरा छ र कैयौँ राजनीतिक विश्लेषकहरू भन्न थालेका छन् कि यो कुराले नेपाल कम्युनिस्ट पार्टीलाई पिरोल्ने छ भनेर, तर कसरी यसको उत्तर पनि समयले बताउँदै जाला। अब हामी लाग्नेछौँ अब त्यस्तो प्रक्रियातर्फ, संसद अघि बढेको छ र त्यो संसदले ज्येष्ठ सदस्यलाई एउटा सभामुखको रूपमा अहिलेको लागि अन्तरिम व्यवस्था गरेको छ र उनले माघको 12 गते सभामुख चयन गर्ने भनेर तालिका पनि सार्वजनिक गरेका छन्।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम प्रतिनिधि सभाका माननीय उपसभामुखले आफ्नो पदबाट दिनुभएको राजीनामा प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को उपनियम 2 बमोजिम सभा समक्ष पढेर सुनाउँछु। नेपालको संविधानको धारा 91 को उपधारा 6 को खण्ड ख तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को उपनियम 1 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदबाट मैले आजको मितिदेखि लागू हुने गरी राजीनामा दिएको बेहोरा अनुरोध गर्दछु। डाक्टर शिवमाया तुम्बा हाम्फे, उपसभामुख, प्रतिनिधि सभा, मिति 2076/10/6। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 बमोजिम प्रतिनिधि सभाको सभामुख पदको निर्वाचनको लागि यही 2076 साल माघ 12 गते महासचिव 12 गते आइतबारको दिन तोकेको छु। साथै उक्त नियमावली बमोजिम संघीय संसदको महासचिव श्री मनोहर प्रसाद भट्टराईलाई सभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल माघ 12 गते आइतबार दिनको 3 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। माघको 12 गते त चुनाव हुनेछ, त्यसले सभामुख चयन गर्नेछ र नेपाल कम्युनिस्ट पार्टीले सभामुखको रूपमा उम्मेदवार अग्नि सापकोटालाई खडा गर्नेछ। त्यसमा विपक्षी दलको भूमिका के रहनेछ? जस्तो यसभन्दा अघिल्ला चुनावहरू या सभामुख चयनको प्रकरणमा कैयौँ सन्दर्भमा विपक्षमा रहेको नेपाली कङ्ग्रेसले समर्थन गरेको थियो, कहिले मौन बसिदिएको थियो, यसपटक चाहिँ उसले के गर्नेछ? जस्तो नेपाली कङ्ग्रेसकै भनाइलाई ख्याल गर्ने हो भनेदेखि अग्नि सापकोटालाई सभामुखको रूपमा जसरी उम्मेदवार बनाएको छ त्यो ठिक छैन भनेर त्यसका प्रवक्ताले बताइसकेका छन् र त्यस्ता व्यक्तिलाई ठिक छैन भनेर जब काङ्ग्रेसले ठानेको छ भनेदेखि उसले माघको 12 गते उम्मेदवार खडा गर्छ वा के गर्छ, त्यो कुरा अब हामी प्रस्तुत गर्दैछौँ। अहिलेको संविधानमा सभामुख र उपसभामुख एउटै पार्टीले जिम्मेवारी सम्हाल्न सक्दैन। संविधानको प्रावधान अनुसार फरक दलले सभामुख र उपसभामुखको जिम्मेवारी लिनुपर्छ। त्यस कारण त्यो प्रावधान हामीले यो सदनमा उठाउँदै आएको हो। अहिले सभामुखको चुनाव हुने सन्दर्भमा त्यो चाहिँ लागू हुन्छ। नेपाली काङ्ग्रेस अब सत्तासीन पार्टी नेपाल कम्युनिस्ट पार्टीसँग बहुमत छ, ठुलो पार्टी हो होइन। सभामुख र उपसभामुखमध्ये एउटा जिम्मेवारी उहाँहरूले सम्हाल्ने हो र नेपाली काङ्ग्रेस अब प्रमुख प्रतिपक्षी पार्टी पनि हो र सदनको चाहिँ दोस्रो ठुलो पार्टी हो। त्यस कारणले सभामुख र उपसभामुखमध्ये हाम्रो जेमा समझदारी हुन्छ त्यही ढङ्गले चाहिँ आफ्नो उम्मेदवारी हामीले दिने हो। अब यो प्रक्रिया आजबाट सुरु भयो होइन, पार्टीको निर्णय बस्छ र पार्टीले निर्णय गर्छ र त्यसले गर्दाखेरि अब हाम्रो पार्टीले यो संविधानको प्रावधानलाई गम्भीरतापूर्वक उठाउँदै आएको हो। त्यो अब आज लागू हुने अवस्थामा छ र त्यसलाई लागू गर्ने क्रममा अब प्रतिनिधि सभाका नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेस दुईवटा ठुला पार्टी हुन्, एउटा सत्तामा छ एउटा प्रतिपक्षमा छ। स्वाभाविकै रूपमा चाहिँ नि सभामुख या उपसभामुखमध्ये हामीले दावा गर्नु चाहिँ त्यो स्वाभाविकै हो। होइन, बाइकट गर्ने भन्ने कुरै भएन नि, त्यसमा प्रक्रियामा चाहिँ नि सहभागी हुने हो र प्रक्रियामा सहभागी भएर संविधानको जुन प्रावधान छ त्यही प्रावधान अनुसार हामी अगाडि बढ्ने।
नेपाली कांग्रेसले उम्मेदवार खडा गर्ने कुरा चर्चा चल्न थालेको छ। उसले सभामुखको रूपमा अग्नि सापकोटा एउटा त्यस्तो आरोपमा रहेका व्यक्ति र जसको बारेमा सर्वोच्च अदालतमा मुद्दा पनि विचाराधीन रहेको छ र माघको 22 गते पेशी पनि तोकिएको छ, त्यस्तो व्यक्तिलाई सर्वथा सभामुख बनाइनु ठिक हुन्न भन्ने उसको मत पनि रहेको छ। त्यसो हो भनेदेखि काङ्ग्रेसले खडा गर्ने उम्मेदवार कस्तो हुनेछ र त्यो खडा गरिएको उम्मेदवारले नेकपाको उम्मेदवारलाई के असर पार्नेछ, यो कुरा पनि हेर्न लागेको रहेको छ। अङ्कको कुरा गर्ने हो भनेदेखि काङ्ग्रेसले खडा गर्ने उम्मेदवारले नेकपाको उम्मेदवारलाई कुनै असर पुग्ने छैन, तर यसको राजनीतिक अर्थ भने ठुलो रहनेछ। संसद सार्वभौम हो र समग्र संसदको नेता सभामुख हो, सर्वसम्मतबाट चयन हुँदाखेरि त्यसको गरिमा ओज शान मान जति रहन्छ निर्वाचनको पद्धतिबाट या अल्पमत बहुमतको पद्धतिबाट आउँदाखेरि त्यसले त्यति ठुलो गरिमा कायम गर्न सक्दैन। सायद काङ्ग्रेसले यहीँनेरि प्रश्न उठाउन खोजेको पनि हुनसक्छ, तर माघ 12 गतेसम्मको लागि अझै पनि टन्न समय छ छलफलको लागि, बहसको लागि र निष्कर्षमा पुग्नको लागि। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।